Hi all, Namaste, welcome to my channel. Hope all of you are doing great. If you are watching this video, please do like, share and subscribe to my channel and don't forget to hit the bell icon. आजको हाम्रो रेसिपी पालक मटर पनीर हो। यो एकदमै टेस्टी, हेल्दी र बनाउन पनि सजिलो छ। ल अब सुरु गरौँ है त। यहाँ सबभन्दा पहिले मैले प्याज र लसुनलाई एकदम मसिनो गरी काटेको छु। यहाँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। प्याज कसैलाई धेरै मन पर्छ, कसैलाई कम मन पर्छ, त्यो अनुसारले जस्तो यहाँको रुचि छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। मैले चाहिँ आधी ठुलो प्याजको आधी प्याज र 3-4 पोटी लसुन युज गरेको छु। यहाँ मैले 250 ग्राम जति पनिर लिएको छु र यसलाई मैले ठिक्क ठिक्कको 4 पाटे आकारमा काटेको छु। यहाँहरूले आफ्नो जस्तो मन पर्छ यहाँहरूलाई त्यही आकारमा काट्न सक्नुहुन्छ, सानो ठुलो। यहाँ मैले एउटा ठुलो टमाटर लिएको छु। यसलाई मैले 4 टुक्रामा पहिले स्लाइस गरेर अनि यसलाई मैले क्रसरमा राखेर चाहिँ मसिनो बनाएर क्रस गरेको छु। मलाई यही सजिलो लाग्छ र म यो युज गर्छु। यहाँहरूसँग यो छैन भने पनि यहाँहरूले मिक्सीमा राखेर पनि पिस्न सक्नुहुन्छ टमाटरलाई। हामीलाई चाहिने भनेको टमाटरको पेस्ट हो। मैले टमाटर अब क्रस गरिसकेको छु लगभग। यहाँ मैले लगभग 1 कप जस्तो ग्रीन पिस यानी हरियो केराउ लिएको छु। हामीलाई चाहिने सबै मुख्य सामग्रीहरू रेडी छ। अब यहाँ मैले 1 मुठी जस्तो धनिया, हरियो धनिया लिएको छु। यहाँ मैले यो फ्रोजन स्पिनच, पालक, यो होल लिफ हो तर फ्रोजन भएकोले गर्दाखेरि चाहिँ यो अलिक बेग्लै देखिन्छ, तर यो हुन चाहिँ पालक नै हो। अब यहाँ सब्जीको लागि मैले कराईमा करिब 2 ठुलो चम्मचको तेल लिएको छु र यसमा मैले त्यो पनिरलाई चाहिँ स्यालो फ्राई गर्दैछु। यसलाई राम्रोसँग फिजाएर चाहिँ स्यालो फ्राई गर्ने। जबसम्म चाहिँ यो यसरी गोल्डन ब्राउन कलरको हुँदैन तबसम्म चाहिँ फ्राई गर्ने। यो भइसकेको छ। अब फेरि त्यही कराईमा 2 ठुलो चम्मच एक्स्ट्रा भर्जिन ओलिभ ओइल राखेर त्यसमा जिरा पड्काएर त्यसमा मैले 2टा सुकमेल र 2टा ल्वाङ पनि पड्काएको छु। र अब यसले राम्रो खरिसकेपछि यसमा फेरि अघि हामीले मसिनो गरी काटेको प्याज र लसुन मैले भुट्दैछु। प्याज मजाले भुटिसकेपछि यसमा जिरा, धनिया र अरू मसला मिक्स भएको मसला राखेँ र त्यसमा मैले हल्दी पनि राखेर यसलाई एकछिन भुटेँ। जब यसले चाहिँ राम्रो वासना दिन थाल्छ तब चाहिँ यसमा मैले फेरि यो गरम मसला पनि एड गरेको छु थोरै। यसलाई नटासियोस् भनेर हामीले चलाइरहनु पर्छ र यसमा यो मिठो बास्ना आउन थालिसकेपछि मैले फेरि यो टमाटरको प्युरी पनि एड गरेको छु र त्यसमा थोरै पानी राखेर मैले चलाइकन यसलाई पकाउँदैछु। अब यसलाई एकछिन छोपेर पाक्न दिउँ। उगारेर हेर्नुहोस् टाँसेको छ कि छैन। यसलाई हामीले टाँस्न दिनु हुँदैन र जब पानी सुक्छ र यसले तेल छोड्न थाल्छ तब चाहिँ मैले जुन हामीले अघिको मटर थियो ग्रिन पिस त्यसलाई मैले राखेर फेरि राम्रोसँग मिक्स गरेर चलाएँ। अब यसमा मैले चाहिने जति नुन राखेको छु। यहाँहरूले पनि आफ्नो स्वाद अनुसार नुन राख्न सक्नुहुन्छ। यसलाई चलाएर अब एकछिन छोपेर यसलाई पाक्न दिउँ। यता चाहिँ मैले यो करिब हाफ कप जस्तो दही राम्रोसँग फिटेर राखेको छु। अब फेरि हाम्रो सब्जी हेरौँ, यो टाँसेको छैन। यसलाई राम्ररी चलाएर मैले यसमा पानी 1 कप जस्तो पानी राखेर फेरि पनि छोपेर पाक्न
छोडिदिएको छु। अब चाहिँ म यसमा पालक एड गर्दैछु। राम्रोसँग मिक्स गर्ने। अब यसमा मैले पनिर पनि एड गरेको छु र यो सबै चीजलाई राम्रोसँग फेरि मिक्स गर्दैछु। राम्रोसँग चलाइसकेपछि यसलाई छोपेर पाक्नलाई छोडिदिने। हाम्रो पालक मटर पनिर लगभग रेडी छ। अब चाहिँ सबभन्दा लास्टमा चाहिँ यो अघि हामीले फिटेर राखेको दहीलाई मैले राखेर मिक्स गरिदिएँ। याद गर्नुहोला, दही चाहिँ सब्जी पाकिसकेपछि मात्रै हामीले त्यसमा राखेर मिक्स गर्ने र निकाल्ने हो। हाम्रो सब्जी चाहिँ अब रेडी छ। मटर पालक पनिरको टेस्टी अनि हेल्दी सब्जी रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँले। यो हेर्दा जति राम्रो देखिन्छ, खाँदा त्यति नै स्वादिलो र हेल्दी पनि छ। हस् त, थ्याङ्क्स फर वाचिङ। See you soon in the next video. Until then, eat healthy, think positive, and take care. Bye bye.